सुल्तान कॉमेडी यूट्यूब चैनल youtube.com/farsinetwork फर्सी नेटवर्क हेर्नको लागि फोटो त राम्रै आउँछ हाम्रो वेबसाइट www.aredio.com अलि हिँड्छौँबाट हुन्छ यसरी हिँड्छौँ फोटो हिँड्दै हुनुहुन्छ हाम्रो सामनेहरूले चमेलीको चाहिँ अहिले बाहिर अलिक बनिएर हिँड्ने हो अहिले यहाँ नहिँड्नु है स्टुडेन्ट है कलङ अनि भन्नु काठमाडौँमा हुन त पानी पाइन अलिक गाह्रो कपाल पहेँलो भइसक्यो अनि खासा अब डढेरै लाग्यो जत्तिकै बढ्नु भयो नि त कपाललाई त नुहाउनु नपाएर हो कि सब हो र पानी नभएर सुख लाग्यो अब तेस्रो तारा चमेलीले भन्यो गए अब तेस्रो नेपाल तारालाई अब धेरैले चिन्नुहुन्छ कमलले मात्र नचिन्नु होला खुसी लाग्छ अब चमेली पनि तारा हुन पाएको भए त हुन्थ्यो खै हुनै मिलेन भने गाउन चमेली पनि गाउँको तारै हो नि अब गाउँको तारै जस्तो गाउँको त चमेली हो नि फुल हो गाउँको मगमग अनि आज आउँ स्टुडियो आउनुभएको छ प्रताप लामा दाजु नामै प्रतापी पढ तपाईँको बाबुले राखिदियो बाबुले राखिदिनु भयो ए बा कता हुनुहुन्छ अहिले बाबु चाहिँ गाउँमै हुनुहुन्छ बाबु आमा गाउँ कताबाट हाम्रो गाउँ चाहिँ मोरङ मोरङ जिल्ला थाहा छ है ए मोरङ हो मोरङ कुन ठाउँमा मोरङ सिजुवा गाविस हाम्रो बडाबाहरू विराट नारा बस्नुहुन्छ पोखरिया सुन्नु हो नि सुनेको छु पोखरातिर हुनुहुन्छ विराटनगरको पोखरातिर ए मोरङ सिजुवाको हुनुहुन्छ उ सर हजुर हजुर ए अब दसैँ अब टिका थाम जाँदाखेरि तपाईँकोतिर निक्लिनु पर्ला के बसाइ काठमाडौँ सरिसक्नु भयो र होइन काठमाडौँ बसाइ त होइन मम्मी बाबा गएको थियो दसैँमा चाहिँ म यसपल्ट हुँदिनँ कता कता बोलाएको छ र होइन यसपल्ट जापान प्रोग्राम छ हाम्रो दसैँ टिका अनि यो कलाकारहरूको विदेश जाने कुरा सुन्दा पनि मलाई त हेर्नु जलेर ईर्ष्याले खरानी होला जस्तो हुन्छ नि के गर्नु त अब उहाँ पनि नेपालीहरू हुनुहुन्छ होइन उहाँहरूलाई पनि त अब हाम्रो गीतहरू सुन्न मन लाग्छ लाइभ हामीलाई भेट्न मन लाग्छ चमेलीलाई चाहिँ कसैले बोलाउनु भन्ने यसो मिलाएर लानु मिल्दैन अब मिलिहाल्छ नि पासपोर्ट बनाउनु गाउँमा बसेर मात्रै भएन के बनाउनु पासपोर्ट पासपोर्ट त बनाइहाल्छु नि के गाह्रो पर्यो र भिसा दिन गाह्रो मान्छन् र नि त दिइहाल्छ नि चमेलीहरूलाई झन् किन दिँदैन चमेलीहरूलाई चाहिँ नभन्नु न चमेलीलाई भन्नु अहिले गाउँको चमेलीहरू सबै विदेशमा छ प्रताप लामा आउनुभयो आज हाम्रो स्टुडियो होइन चमेलीलाई त खुसी लाग हिँड्छौँ पनि साह्रै पो हिँड्छौँ ला त है होइन ए पूर्वको भाषा हो क्या तोर्पे भन्ने खासा चमेलीले तपाईँले किन बोलाएको थाहा खोइ के अहिलेसम्म बुझेको छैन है ए बुझ्नु होइन अब चमेलीले बुझाउँछु चमेलीले अलि जान्ने बाटी नै छु जान्ने बाटो मान्छे नि बुझाउनु नै पर्छ अनि त्यस्तै हाता त दाहिने हाता त के रुद्राक्ष लाउनु हो त यो रुद्राक्ष होइन हाम्रो यो यो माला जप्ने हो खास चाहिँ त्यो बुद्धिस्टकै हो ओम मान्ने प्रेमी भन्ने ओम मान्ने प्रेमी कै एउटा पार्ट हो यसलाई बुद्ध चित्ता समथिङ भन्छ कि त्यो चाहिँ हामीले लाउँछ अनि यो देब्रे हाता साङ्लो लाउनु भएको यो साङ्लो चाहिँ फेसन हो कि सलमान खानले लाउनु भएको छ व्हाइट बोर्डको अब हामीसँग व्हाइट बोर्ड किन्ने पैसा छैन होइन त्यो जस्तो हुन्छ त्यस्तै मेटलको ए अब आइहाल्छ नि ए दसैँ लगाउँला भनेको जापान जाने भएपछि त उही चामलले होस् त मङ्सिरा जानुपर्छ हाम्रो काम जाने हो मङ्सिरा अनि त्यस्तै अब जापानबाट आएपछि त व्हाइट गोल्ड गोल्डन गोल्ड जेला नि हुन्छ फर्स्ट टाइम हो नि विदेश अनि तपाईँले हेर्नु अब कहिले गाउने हो त नयाँ गीत कहिले निकाल्ने हो बजार नयाँ गीत मैले एकदम यो तपाईँको यो एक त भूकम्पले मलाई चौपट पार्यो होइन सबैजना चौपट पारिहाल्छ मलाई मात्रै भनेर भन्नु छ होइन धेरै अगाडि हुने काम भूकम्पले गर्दा धेरै पछाडि सर्यो अब सबै फाइनल भइसक्यो कभर डिजाइनिङदेखि सबै एकदम रेडी छ हामीले अब आउने 15 तारिक कि सेप्टेम्बर 15 चाहिँ हामी रिलिज गर्दैछौँ एउटा म्युजिक भिडियो सहित 5 गीत र एउटा म्युजिक भिडियो अब तपाईँको यो सेप्टेम्बरको 15 आउँछ कि हजुर रिलिज हुन्छ हाम्रो एल्बम 5 गीत हजुर 5 गीत छ अनि अस्ति एउटा भूकम्पको गीत पनि थियो 6 गीत हुन्छ ए
भूकम्प गीत चमेनले झलाङझुलुक हेर हो अनि त्यसै अनि गीतको भिडियो को हेर्नु भएको त भिडियोमा म आफै खेलेको छु मेरो ब्यान्डले पर्फर्म गरेको छ ब्यान्डले हजुर मेरो म्युजिकल ब्यान्ड मेरो ब्याकअप ब्यान्ड मेरो आफ्नो तपाईँको ब्यान्ड नै छ मेरो ब्यान्ड त धेरै अगाडिदेखि थियो तपाईँको 5 वर्ष अगाडिदेखि एउटा ब्यान्डसँग म काम गरेर आएको थिएँ रेगुलर मैले प्रोग्राम गर्थेँ नि त पहिला नाइट नाइट प्रोग्राम गर्थेँ त्यो ब्यान्ड मेरो छ मैले त्यही ब्यान्डलाई देखाएको छु नाम के पर्यो ब्यान्डको हाम्रो ब्यान्डको नाम त त्यस्तो नाम त केही पनि हामीले राखेको छैन मैले स्टार ब्यान्ड भनेर त्यतिकै भन्ने गरेको थियो स्टार ब्यान्ड नै भन्छ सबैजना आफ्नो नाम स्टार राख्नु मैले अहिले कोरियामा लान खोजेको थिएँ 25 25 तपाईँको यो कति दिन बाँकी छ अब त्यस्तै 25 दिन बाँकी छ होला 23 दिन 25 तारिकमा चाहिँ म कोरिया जाँदैछु कि फेरि पनि त्यहाँबाट इन्टरनेसनल कोरियन इन्टरनेसनल प्रोग्राम छ त्यसमा चाहिँ तपाईँको थुप्रै नेपालकोदेखि लिएर थुप्रै विश्वको थुप्रै कन्ट्रीका सिङ्गरहरू आएर पर्फर्म गर्नुहुन्छ त्यसमा मैले पनि एउटा मौका त्यो चाहिँ अनि कोरियाको तपाईँको नेसनल टेलिभिजनबाट पनि लाइभ प्रसारण हुन्छ त्यो खै कसरी भन्ने अनि त्यसमा चाहिँ मैले फ्रेन्ड लाँदैछु अहिले मेरो बिहान जाँदैछ कसरी पढौँ मलाई नि त्यस्तो भाग लिन त मन लाउँथ्यो यसो माध्यम मिलाइदिनु न भने यसो बाटो देखाइदिनु पर्यो नि त चिना त कोही पनि थिएन उहाँहरूले आफै कन्ट्याक्ट गर्नुभयो कोरियनहरूले नै कन्ट्याक्ट गर्नुभयो पैसा कमाउने त सुरु भइगयो अब विदेश गएपछि पैसा त कमाइन्छ तर पैसा भन्दा पनि अब दर्शकको माया श्रोताको माया त्यही त सबैले भन्ने उत्तर हो यो त मलाई त खान्टी कुरै सुन्न पर्या साथी तपाईँहरू कतिजना छोरछोरी हो बाबाको हामी 3 जना हो मेरो दाजु हुनुहुन्छ म कान्छो हो दिदी हुनुहुन्छ बिचमा दाजु कहाँ हुनुहुन्छ दाजु पनि यही हुनुहुन्छ दाजु पहिलाको कोका कोला यो कोका कोला हो पहिला त क्लोज अप नेपाली तारा सिजन 2 को सेकेन्ड रनअप हो सूर्य किरण लामा तपाईँको दाजु हो अनि के हो दाजु भाइ नै गाउने दिदी पनि गाउनु दिदी इन्डियामा हुनुहुन्छ दार्जिलिङमा दिदीले पनि जस गाउँछ उसले पनि उहाँ क्लासहरू लिइरहन्छ हुनुहुन्छ र खासै गाउनु त कोही पनि होइन तर अब म्युजिकमा इन्ट्रेस्ट थियो होला मम्मीहरूको मेरो मम्मी एकदम लिसनर राम्रो लिसनर हो क्या एकदमै धेरै म्युजिक सुन्नुहुन्थ्यो एकदमै धेरै हिन्दी गीतहरू एकदमै धेरै रात दिन हिन्दी गीत यत्रो जापानिज रेडियो थियो सानो हुँदा अल इन्डिया रेडियो भन्ने एउटा बज्थ्यो त्यो बजेको बजे 24 आवर हिन्दी गीत मात्रै बजिरहन्थ्यो मतलब राम्रो लिसनर भएको कारणले गर्दा त्यो हामीलाई छिर्या होला जस्तो लाग्छ राम्रो लिसनर त चाउनी हो सुन्न त एकदम राम्रो छ सुन्छु नि मैले हो एकदम राम्रो छ सुन्छु राम्रो छोड्दा त भन्नु परेन अनि त्यस्तै सुन्नु नि दाजु अर्को कुरा अनि आमाले यसो गाइरहने गीत तपाईँलाई थाहा कुनै आमालाई मनपर्ने गीत क्या आमालाई गाइरहने गीत त याद छैन तर एक बार मलाई याद छ कस्तो भने म सानो थिएँ मम्मी त चाम्रे भात भन्दै पकाउँथ्यो मतलब चाम्रे भात पकाउँदै हुनुहुन्थ्यो किचनमा चाम्रे आलु भुजुरी टमाटरको चटनी अनि म बाहिरबाट खेल्दै खेल्दै सट्टै एन्ट्री गरेको थिएँ एन्ट्री गर्न साथ मम्मीले ठ्याक्कै त्यो चाम्रे भातको टक्क ढकन उगार्नु भएको क्या बास्ना आएर त्यतिखेर एउटा गीत बजिरहेको थियो क्या हिन्दी गीत जाते हो परदेश पिया जाते खाती लेख्न भन्ने त्यो बजिरहेको थियो कि अहिलेसम्म पनि मलाई त्यो चाहिँ एकदम झलङ्ग त्यो गीत जब बज्छ म अहिले पनि त्यो चाम्रे भातको स्मेल मलाई फिल हुन्छ क्या हिन्दी गीत पनि त लेखेर एल्बम निकाल्नु भयो तपाईँलाई अर्कोचोटि गाउन दिनु बेर छ नि यहाँ सुन्नु हो अन्त राम्रो गाउनु होइन थाहा छ मलाई म हिन्दी गीत गाउँछु भनेर नत्र चमेलीको सिफारिस लाग्नु पर्छ कि भनेर भन्यो थाहा भइगयो त अनि पहिला मैले ब्यान्डमा हामीले हिन्दी गीतै गाउँथ्यौँ राति 5 वर्षदेखि ठिकै छ अलिकति गाइदिन्छु मम्मीको यादमा है जाते हो परदेश पिया जाते हो परदेश पिया जाते खत लिखना
अनि देखो तुम भी देखो तुम भी खत मेरा पाते ही खत लिखना जाते हो परदेश पिया जाते ही खत लिखना एकदम चाम्रे को याद आई रख मैं Full-time comedy YouTube channel youtube.com/farsi network farsi network hernakai ilagi